के भन्ने रे हेलो एभ्रिवान नमस्ते अनि स्वागत छ हजुरहरुलाई हाम्रो अर्को भिडियोमा। आज शनिबार है अनि बिहानको खाना अनि हामीले चाहिँ आज बिरयानी है, यो चाहिँ किनेर लिएर आएको बिरयानी, पाकिस्तानी बिरयानी। अनि त्यसपछि यहाँ छ राइता अनि यहाँ छ बोइल अन्डा है, यहाँ चाहिँ स्यालेड भइहाल्यो, प्याज काँक्रो है। ल अब खाना सुरु गर्छौँ है त। अनि सबैजनालाई आज जनै पूर्णिमाको धेरै धेरै शुभकामना है त। आज खाना सुरु गर्छ है त। अब ल क्वाटी पनि ल्याउनु पर्छ नि त सरी। ए बिर्सेछ ल्याउनु। क्वाटी चाहिँ अघि खाएको है, हल्का अलिकति अलिअलि थोरै थोरै खाएको हामीले ल खाए त। हजुर मसँग चाहिँ कोक पनि छ पिउनको लागि। अनि उहाँ चाहिँ अब पानी नै खानुहुन्छ होला, कोक चाहिँ खानु न। कोल्ड ड्रिङ्क चाहिँ खासै मन पर्दैन। ठिकै छ। आँगुरा पनि हालिदिएको रहेछ। खासमा यो पाङ्ग्राहरू चाहिँ नहालिदिनु पर्ने। नेपालको बिरयानी खै के हो यस्तो, त्यस्तो वाउ पनि छैन है बिरयानी। भन्नु त पर्यो नि मिठो नलागेपछि। भन्नु मिठो छ तर त्यस्तो वाउ छैन, ठिकै छ। उहाँ चाहिँ बिहान प्याज पनि खानुहुन्न। मुख गनाउँछ। कस्तो डरलाग्दो मासु। राइता खाउनु पर्छ। त्यो भन्दा दाल जस्तै हो क्या बिरयानी। इन्डियामा मिठो है बिरयानी तर। त्यो हाल्यो। अन्डा कति राखेको है छिटो गम खानु पर्यो। मलाई चाहिँ फेरि चिकनको छाला मन पर्दैन। चिकनको मात्रै सबै छाला मन पर्दैन भयो।
मसला पिरो हामीले त्यस्तो स्पाइसी लभर होइन त्यही भएर त्यो भयो तिमीले खान्छौ त पिरो त्यस्तो धेरै पनि खान्न नि त साथीहरू त्यो चाहिँ म पछि खान्छु है मलाई अहिले अब अफ क्यामेरा खान्छु सकिनँ यत्रो खानुलाई ल थ्याङ्क्स फर वाचिङ किप हाम्रो सब्सक्राइब भिडियो किप सब्सक्राइबिङ अनि धेरै माया गरिदिनु होला है थ्याङ्क सबको यू कल्याण होस्